हेलो एभ्रिवान सो आज चाहिँ हामी ट्रिगोनोमेट्रीको जुन हामीले यो भन्दा अघि चाहिँ कम्पाउन्ड एंगल र यसै गरी मल्टिपल एंगलको पनि 2a र 3a का फर्मुलाहरू चाहिँ हेरेका थियौं र त्यो भिडियोहरु चाहिँ राम्ररी हेर्नु भएको छ भने आज चाहिँ हामीले जुन हाम्रो यो एक्सरसाइजेसहरु चाहिँ ल्याएका छौं सो यो एक्सरसाइजेसहरु चाहिँ हजुरले इजिली चाहिँ गर्न सक्नुहुनेछ है त्यही कारणले चाहिँ फर्स्ट अफ अल यदि हजुरले चाहिँ त्यो तीनटा भिडियो चाहिँ हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरेर फर्मुलाको चाहिँ बेस बनाएर आउनु भयो भने चाहिँ यो आजको भिडियो एकदमै सजिलो हुनेछ त्यही कारणले त्यो भिडियो पहिला चाहिँ हेर्नु होला है त सो सुरुमा हामी स्टार्ट गर्छौं एउटा सर्ट क्वेशनबाट यस्तो क्वेशन्सहरु पनि कहिलेकाहीँ चाहिँ एसई मा चाहिँ आइराको पनि पाइन्छ हैन त्यही कारणले यस्ता क्वेशनहरु पनि हामीले छोड्नु चाहिँ हुँदैन ओके सुरुको क्वेशन छ हाम्रो यहाँ भनेको छ इफ tan theta equals to 1/2 find the value of tan 3 theta भनेर भनेको छ है सो हामीलाई tan theta को भ्यालु चाहिँ हाफ दिएको छ 1/2 दिएको छ भने tan 3 theta को चाहिँ हाम्रो भ्यालु के हुन्छ भनेर भनेको छ tan 3a भनेर कुन फर्मुला पढाएको थियौ हामीले 3 tan a minus tan cube a divided by 1 minus 3 tan square a भनेर हामीले पढाएको थियौ है हो अब यही फर्मुला चाहिँ हामी त्यहाँ युज गर्छौं है त यहाँ हाम्रो थीटा दिएको छ सो थीटा भनेको चाहिँ a भनेर मान्नु हैन अब a को ठाउँमा जस्ट हामीले थीटा मात्र राख्ने हो त्यही कारणले फर्मुला के हुन गयो हैन त tan 3 थीटा भनेको चाहिँ 3 tan theta minus tan cube theta divided by 1 minus 3 tan square theta भयो यो फर्मुला हामीले कसरी बनेको अथवा यसलाई कसरी प्रुभ गर्न सक्छौं यो सबै हामीले पढिसकेका छौं है अब हेर्न त जस्तै 3 3 भइहाल्यो अब यहाँ केही छैन भने इन्टु भयो tan theta भनेको हामीलाई यहाँ दिइराछ 1/2 त्यही कारणले हामीले यहाँ 1/2 राख्यौं माइनस माइनस छ tan cube theta भनेको छ अब tan theta चाहिँ हाम्रो 1/2 छ त्यही कारणले 1/2 को होल क्यूब गरे हामी डिवाइड 1 माइनस भइहाल्यो 3 3 भइहाल्यो tan square theta छ त्यही कारणले tan theta इज गिवन 1/2 त्यही कारणले 1/2 को हामीले स्क्वायर गर्यौं है अब यसलाई हामीले के गर्छौं सल्भ मात्र गर्छौं 3 1 जा 3 भयो डिवाइड 2 भयो माइनस माइनस भयो 1 को क्यूब भनेको 1 नै हुन्छ 2 को क्यूब भनेको 8 हुन्छ है सो यही डिवाइड हामीले यहाँ कपी गर्यौं 1 छ 1 माइनस माइनस भयो 1 को स्क्वायर 1 हुन्छ त्यही कारणले 3 1 जा 3 है माथि हामीले यसरी लेखिसकेका छौं 2 को स्क्वायर भनेको कति हुन्छ 4 है त्यही कुरा हामीले यहाँ लेख्यौं अब माथिको यतिको एलसीएम लिनु पर्यो 8 आउँछ 2 कति जाए 2 4 जा 8 भयो त्यही कारणले 4 भयो इन्टु यो माथिको चाहिँ मल्टिप्लाई गर्छौं यसलाई हामीले इन्टु 3 माइनस माइनस 8 1 जा 8 भयो इन्टु 1 भयो यो डिवाइड होल डिवाइड भयो अनि फेरि यसको एलसीएम लिदा यहाँ केही छैन मिन्स 1 हुन्छ सो 1 र 4 को एलसीएम लिदा हाम्रो के हुन्छ 4 भयो 1 4 जा 4 भयो इन्टु 1 है यो बुझ्नु पर्यो मैले चाहिँ डाइरेक्टली गराएको छु माइनस माइनस भयो 4 1 जा 1 इन्टु यसमा पनि के भयो यहाँ 3 बाँकी छ सो 3 भयो यो डाइरेक्टली मैले गराएको छु यसलाई a यसलाई b यसलाई c अनि यसलाई चाहिँ d मान्ने हो भने हाम्रो के हुन्छ a by b इन्टु d by c हुन्छ यो फर्मेटमा जान्छ भनेर हामीले भनिसकेका छौं है 12 - 1 गर्यौं डिवाइड भयो 8 छ यो 8 गर्यौं इन्टु यो माथि जान्छ 4 डिवाइडेड बाइ 4 - 3 1 है सो यति लेख्यौं अब हामीले के गर्यौं यो र यो काट्यौं है यो 4 2 जा 4 1 जा भइहाल्यो यो दुईटा हामीले सबट्र्याक्ट गर्यौं 11 आयो अनि मुनिको मल्टिप्लाई गर्दा 2 आयो है त्यही कारणले हाम्रो भ्यालु कति आयो त tan 3 थीटा को भ्यालु 11/2 आयो भनेर हामीले यसरी चाहिँ यो सल्भ गर्ने गर्छौं है त सो अर्को क्वेशन छ हाम्रो यहाँ भनेको छ इफ cos theta equals to 6/5√2 so that cos 2 theta equals to 11/25 भनेर भनेको चाहिँ यदि cos theta भनेको चाहिँ 6/5√2 हो भने cos 2 theta भनेको चाहिँ 11/25 चाहिँ देखाउनु अथवा यो प्रुभ गर्नु भनेर भनेको छ है अब यसमा पनि cos 2 theta को हामीलाई के चाहिन्छ फर्मुला चाहिँ हामीले जान्नु पर्ने हुन्छ है त्यही कारणले cos 2 theta भनेको फर्मुला के हुन्छ 2 cos square theta minus 1 यो हामीले पढिसकेका छौं त्यही कारणले 2 2 भयो या केही छैन भने इन्टु भयो cos थीटा को भ्यालु दिइराको छ 6/5√2 त्यही हामीले 6/5√2 अनि स्क्वायर छ त्यही कारणले यहाँ स्क्वायर गर्यौं माइनस माइनस 1 1 भए अब यो 2 2 भयो इन्टु भयो 6 को स्क्वायर 36 अब यति पार्टलाई पनि हामीले के गर्छौं स्क्वायर गर्छौं पहिला 5 को स्क्वायर गर्छौं 25 भयो अनि √2 को स्क्वायर गर्दा रुट र स्क्वायर यो कट हुन्छ है यसरी √2 र स्क्वायर छ भने यो स्क्वायर र रुट चाहिँ कट हुन्छ भनेर बुझ्नी अनि यहाँबाट आन्सर
2 आउँछ है यो कुराहरु हामीलाई थाहा छ हेर्नु त्यही हामीले गर्यौं त्यो गर्दा 2 मात्र लेख्यौं माइनस माइनस 1 1 भयो यो र यो काटियो यो मल्टिप्लाई को टर्ममा छ त्यही कारणले यो गर्न सक्यौ हामीले सो 36 माथि बाँकी छ यहाँ डाइरेक्टली हामीले एलसीएम पनि लिइसकेका छौं यहाँ हाम्रो 1 छ 25 र 1 को एलसीएम 25 भयो 25 1 जा 25 इन्टु 36 यो गरेको है यो डाइरेक्टली हामीले गरेका छौं माइनस माइनस भयो 1 25 जा 25 अनि इन्टु 1 बाइक छ इन्टु 1 है सो यो गर्दा हाम्रो यही आउँछ त्यही कारणले मैले डाइरेक्टली यो गरेको पाइन्छ है अब यो 36 माइनस 25 गर्दा कति आयो हाम्रो 11 आयो अनि मुनि अर्को चाहिँ हाम्रो के बाँकी छ 25 त्यही कारणले cos 2 थीटा भनेको के आयो त 11/25 हाम्रो प्रुफ भयो यसरी र यो टाइपको क्वेशन पनि एसई को टर्मबाट हेर्दा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो 2 मार्क्समा चाहिँ आइराको हुन्छ है cos थीटा भनेको 1/2 ब्र्याकेटमा p + 1/p दिएको छ भने cos 3 थीटा = 1/2 p क्यूब + 1/p क्यूब चाहिँ यो हाम्रो सो गर्नु भनेर भनेको छ ब्र्याकेटको है cos 3 थीटा को चाहिँ हाम्रो फर्मुला हामीले के पढाएको छौं भन्दाखेरि = 4 cos क्यूब थीटा minus 3 cos थीटा भनेर यो पढेको हामीले हैन त्यही कारणले 4 को 4 भयो अब cos थीटा को भ्यालु कति दिइराको छ यति त्यही कारणले 1/2 ब्र्याकेटमा p + 1/p अनि यसलाई हामीले के गर्यौं क्यूब गर्यौं है माइनस माइनस 3 3 अब यहाँ cos थीटा भनेको 1/2 ब्र्याकेटमा p + 1/p यो हामीले भ्यालु मात्र राख्यौं हैन अब के गर्यौं 4 को 4 लेख्यौं केही छैन मिन्स यहाँ इन्टु इन्टु भयो अब यो इन्डिभिजुअल एउटालाई चाहिँ हामीले क्यूबिङ गर्छौं है जस्तै 1 को क्यूब 1 नै हुन्छ 2 को क्यूब 8 भयो अब यो होल एउटा ब्र्याकेट को टर्म को यो जुन हाम्रो यति छ p + 1/p लाई चाहिँ हामीले के गर्छौं होल क्यूब गर्छौं यो गर्यौं है माइनस माइनस यसमा पनि 3 1 जा 3 अनि डिवाइड 2 भयो अनि यो हाम्रो p + 1/p यसरी हामीले लेख्यौं है अब के गर्यौं यो हामीले काट्यौं हेर्नु त 4 1 जा भयो 4 2 जा भयो सो यो गर्दा 1/2 आयो है अब हामीले यो दुईटाबाट है यो एउटा टर्म भयो यो अर्को टर्म भयो हैन यो दुईटा टर्मबाट हामीले के गर्यौं भन्दाखेरि कमन निकाल्यौं अब यहाँ पनि 1/2 छ यहाँ पनि हाम्रो 1/2 छ त्यही कारणले हामीले 1/2 कमन लियौं p + 1/p यहाँ पनि p + 1/p छ त्यही कारणले त्यो पनि कमन लियौं त्यो कमन लिँदा यहाँ कति बाँकी भयो हेर्नु त p + 1/p को यहाँ क्यूबबाट एउटा लिसकेपछि अब स्क्वायर बाँकी हुन्छ यो थाहा छ नि हामीलाई हेर्नु त जस्तै यो x क्यूब छ यहाँ हाम्रो x छ रे हैन यो x क्यूब भनेको के हो x * x हो प्लस x भयो अब यहाँबाट यो x र x कमन लियो भने हाम्रो x अब x * x के भयो x² यहाँ प्लस अनि यहाँ केही छैन मिन्स 1 यसरी कमन लिन्छौं नि हामी यसमा हैन यहाँ पनि त्यही कन्सेप्ट हो है यहाँ नझुकिनु होला हेर्नु त जस्तै हाम्रो 1/2 कमन लिइहाल्यौं हामीले क्यूब भनेको यो p + 1/p तीनटा छ भनेर बुझ्नु पर्यो है त्यही कारणले एउटा यसरी कमन लियौं भनेपछि यहाँ दुईटा बाँकी छ त्यही कारणले स्क्वायर गर्यौं माइनस माइनस भयो त 1/2 र p + 1/p गइसकेको छ भने बाँकी के मात्र 3 त्यही कारणले यहाँ हामीले के गर्यौं 3 अब यो गरिसकेपछि 1/2 p + 1/p यसलाई पनि हामीले त्यही लेख्यौं p + 1/p को होल स्क्वायर भनेर भनेको छ यसलाई a मान्नु यसलाई b मान्यो भने a + b होल स्क्वायर जस्तै भयो सो a² + 2ab 2a भनेको p छ 2ab भनेको 1/p छ 2ab + b² b भनेको 1/p को यसरी स्क्वायर है त्यही कारणले यो काटिन्छ फेरि त्यही कारणले हाम्रो बाँकी के भयो त p² प्लस अब यसलाई अगाडि ल्याउँ हामी 1/p को होल स्क्वायर प्लस 2 1 जा 2 ल यति बाँकी भयो नि त है सो यसको होल स्क्वायरमा चेन्ज गर्दा यो आयो हाम्रो है त्यही कुराहरु लेखेका छौं है p² प्लस अनि 2 अनि a मा p 1/p प्लस 1/p² अनि यो माइनस भयो 3 छ 3 है यसरी लेख्यौं ल अब यो गरिसकेपछि यो जुन हामीले काटेर पनि देखायौं यो काटिसक्यौं अनि यो गर्दा यो जे छ हामीले त्यही लेख्यौं यो अब p² भयो यो फर्ममा आएको छ नि यो फर्ममा आएको छ यसलाई पनि हामीले यसरी गर्न सक्छौं नि p² + 1 को स्क्वायर 1 भयो डिवाइड p को स्क्वायर p² है त्यही कारणले यहाँ चाहिँ मैले त्यो मात्र लेखेको छु है +2 र -3 गर्दा के हुन्छ -1 हुन्छ है त्यही कुरा लेख्यौं यो जे छ यही कुराहरु यहाँ कपी गरेका छौं ब्र्याकेट को भित्रको हेर्नु हो भने हेर्नु त p² यसलाई अगाडि ल्याउँ -1 प्लस अनि यसलाई हामीले के पनि गर्न सक्छौं हेर्नु यसलाई फेरि यही फर्मेटमा लगाएका छौं हामीले यो भन्नु र यो भन्नु एउटै हो भने यसलाई हामीले यो पनि लेख्न सक्छौं हैन फेरि यही टर्मलाई हामीले फेरि के गर्यौं यसरी होल स्क्वायर को टर्ममा यसरी लेख्यौं है अब यो गर्दा हेर्नु 1/2 नै छ यति चाहिँ हाम्रो हेर्नु त यो एउटा फर्मुलामा जान्छ है यतिलाई चाहिँ हामीले यो लेखेका छौं यो कसरी लेखेको एकचोटी म थोरै यहाँ भनिदिन्छु है p लाई
ए मानेका छौँ है, ए मान्ने 1/p लाई के मान्ने b मान्ने। सो यति भन्नु नै यो के भइरहेछ a + b a स्क्वायर माइनस ab प्लस b स्क्वायर जस्तै भयो भनेको के हुन्छ a क्यूब प्लस b क्यूब हुन्छ। त्यही कारणले हामीले यहाँ अन्तिममा के लेखेका छौँ 1/2 यो माथिकै भयो अनि यो दुईटालाई चाहिँ कम्बाइन गरेर के आयो हाम्रो a क्यूब प्लस b क्यूब। त्यही कारणले a भनेको p भयो a क्यूब प्लस b भनेको यो भयो। त्यही कारणले 1/p क्यूब। यसरी चाहिँ हामीले यो चाहिँ सल्भ गर्यौं है। यसरी चाहिँ cos 3 थीटा भनेको चाहिँ हाम्रो 1/2 p क्यूब प्लस 1/p क्यूब भनेर चाहिँ यसरी हामीले सल्भ गर्यौं है त। ओके, सो प्रुभ दैट छ हाम्रो 1 - sin 2 थीटा डिवाइडेड बाई cos 2 थीटा इक्वल्स टु 1 - tan थीटा डिवाइडेड बाई 1 + tan थीटा भनेर बनेको छ है। अब यहाँबाट बुझ्नु पर्यो यो साइड भनेको LHS साइड हुन्छ र यो चाहिँ हाम्रो के भयो राइट ह्यान्ड साइड RHS भयो है। अब हामीले केबाट गर्न सक्छौं यो पनि लिन सक्छौं यो पनि लिन सक्छौं कुन चाहिँ इजी लाग्छ हामीलाई हैन त्यही लिएर चाहिँ हामीले के गर्छौं योबाट कि यो प्रुभ गर्छौं कि योबाट हामी यो प्रुभ गर्ने गर्छौं है। अब हामीलाई यसो हेर्दा चाहिँ यहाँ 2 थीटा यसरी दिइराको छ यो मल्टिपलको टर्ममा दिइराको छ हैन र हामीले मल्टिपल एंगलको फर्मुला पनि पढाएको छौं। त्यही कारणले चाहिँ यो युज गर्दा हामीलाई अलि सजिलो होला जस्तो चाहिँ फिल भयो हैन। त्यही कारणले अब हामी चाहिँ यो युज गरेर चाहिँ हामी क्वेशन चाहिँ सल्भ गर्ने छौं है त। LHS भनेर मैले लेखे अनि इक्वल टु जस्तै हाम्रो 1 - sin 2 थीटा छ त्यही लेख्यौं डिवाइड cos 2 थीटा यो हाम्रो क्वेशन भइहाल्यो है। प्रुभ गर्ने टर्महरु tan को टर्ममा छ भनेपछि अब हामीले sin 2 थीटा को फर्मुला त धेरै पढा छौं sin मा पनि छ tan मा पनि छ। अब कुन चाहिँ लाउने होला tan थीटा यहाँ प्रुभ गर्नु छ त्यही कारणले tan कै हामीले के गर्नु पर्यो त फर्मुलाहरु लगाउनु पर्यो है। जहिले पनि प्रुभ गर्दा अर्को मा चाहिँ के छ त जस्तै LHS लेखा छौं भने RHS मा के प्रुभ गर्नु छ अनि त्यही अनुसार चाहिँ फर्मुला हाल्ने गर्छौं हामी है। त्यही कारणले हामीले के गर्यौं त हेर्नु 1 छ 1 भइहाल्यो माइनस माइनस sin 2 थीटा को फर्मुला हामीले मल्टिपल एंगल में हामीले पढा छौं दैट इज 2 tan थीटा डिवाइडेड बाई 1 + tan स्क्वायर थीटा है। यो tan थीटा को टर्म में यो फर्मुला हुन्छ। सो डिवाइड भयो डिवाइड भइहाल्यो अनि cos 2 थीटा को पनि फर्मुला अब हामीले के लगाउने भन्दाखेरि tan थीटा को टर्म में भएको फर्मुला लगाउने किनकि यहाँ हामीलाई के प्रुभ गर्नु छ tan थीटा मा प्रुभ गर्नु छ है। त्यही कारणले cos 2 थीटा को फर्मुला हामीले लगायौं 1 - tan स्क्वायर थीटा डिवाइडेड बाई 1 + tan स्क्वायर थीटा भनेर लगायौं है। यो दुईटाको हामीले एलसीएम लिदा एलसीएम कुन आयो हाम्रो 1 + tan स्क्वायर थीटा आयो। त्यही कारणले अब 1 + tan स्क्वायर थीटा जा 1 + tan स्क्वायर थीटा हुन्छ यो हामीलाई थाहा छ इन्टु 1 हुन्छ। त्यही कारणले इन्टु 1 लाई नगरिकन हामीले यही लेखिहाल्यौं। सो माइनस माइनस भयो अब 1 + tan स्क्वायर थीटा 1 जा 1 + tan स्क्वायर थीटा हुन्छ। त्यही कारणले 1 पनि मैले लेखिन किनकि 1 ले यसलाई मल्टिप्लाई गर्दा यही आउँछ हैन। त्यही कारणले डाइरेक्टली मैले यो लेखिहाले डिवाइड छ डिवाइड अनि यो माथिको जे छ त्यही मैले यहाँ कपी गराएको छु है। यो A B C र D को टर्ममा गयो है। जस्तै A यसरी B अनि यसरी C D टर्ममा छ भने यो कुन टर्ममा जान्छ यसलाई कसरी लेख्न सकिन्छ A डिवाइडेड बाइ B इन्टु D बाइ C भनेर लेख्न सक्छौं है। सो त्यही कारणले हामीले अब यसलाई त्यही फर्मेटमा लेख्छौं। त्यसरी लेख्दा हाम्रो के आयो त A भनेको 1 - 2 tan थीटा + tan स्क्वायर थीटा थियो त्यही लेख्यौं। B भनेको 1 + tan स्क्वायर थीटा थियो त्यही लेख्यौं। अब यहाँ माथि चाहिँ D लेख्छौं जुन 1 + tan स्क्वायर थीटा है र C चाहिँ के रहेछ 1 - tan स्क्वायर थीटा जुनलाई हामीले यसरी मुनि लेखेका छौं है। अब यो र यो काट्न पायो मल्टिप्लाईको टर्ममा छ यो हामीले काट्यौं। अब यहाँ माथि के आउँछ त हेर्नु अब यो चाहिँ हाम्रो कुन फर्मेटमा छ भन्दाखेरि a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्मेटमा छ है। कसरी हेर्नु त जस्तै 1 लाई a भनेर मान्यौं र tan थीटा लाई हामीले b भनेर मान्यौं हो। अब यो मान्दा के भयो हेर्नु त जस्तै यो 1 भनेको a भयो। सो अब यसको a स्क्वायर भनेपछि 1 को स्क्वायर गर्दा 1 नै आउँछ माइनस माइनस भयो 2a भनेको 1 छ 2ab भनेको यो tan थीटा है प्लस b स्क्वायर भनेको b भनेको के छ हाम्रो tan थीटा। त्यही कारणले tan स्क्वायर थीटा है। त्यही कारणले यो भन्नु नै हाम्रो के रहेछ त यो रहेछ। अब यो भन्नु नै कुन फर्मुला रहेछ यो भन्नु नै हाम्रो a माइनस b को यो होल स्क्वायर भयो है। त्यही कारणले चाहिँ हामीले यतिलाई हामीले यो लेख्यौं है। अब डिवाइड छ अब यो बाँकी छ यही गर्यौं हामीले a माइनस b को होल स्क्वायर भनेको जस्तै हामीले x स्क्वायर छ भने यसलाई x इन्टु x लेख्छौं। सो त्यही कारणले यो पनि एउटा x जस्तो मान्यो भने यसको स्क्वायर भयो भने त्यसलाई 2 टाइम्स लेख्ने भनेको त्यही कारणले यसलाई 2 चोटी हामीले लेख्न सक्छौं यी अनि डिवाइड भयो
यो 1 माइनस tan स्क्वायर थीटालाई यो 1 लाई हामीले के गर्न सक्छौं यसरी स्क्वायर पनि गर्न सक्छौं किनकि 1 को स्क्वायर भनेको 1 नै हुन्छ त्यही कारणले मैले यहाँ के गरेको छु 1 को स्क्वायर गरे माइनस यो tan स्क्वायर थीटा यही छ यही कपी गरे अब यो कस्तो फर्मेटमा गयो a स्क्वायर माइनस b स्क्वायर को फर्मेटमा गयो है यो भनेको a माइनस b a प्लस b हुन्छ त्यही कारणले हामीले यो लेख्यौं है अब यो कट गर्न मिल्छ र अन्तिममा हाम्रो के बाँकी भयो यो र यो बाँकी भयो जुन चाहिँ हाम्रो 1 माइनस tan थीटा डिवाइडेड बाइ 1 प्लस tan थीटा सो यसरी चाहिँ हामी यो प्रुभ गर्छौं है त सो अर्को छ 1 प्लस sin 2a डिवाइडेड बाइ cos 2a इक्वल्स टु sin a प्लस cos a डिवाइडेड बाइ cos a माइनस sin a हामीले चाहिँ के LHS लिएर यो RHS प्रुभ गर्नु पर्यो कि RHS लिएर यो LHS प्रुभ गर्नु पर्यो है सो मैले दुईटै टेक्निकबाट चाहिँ गरेको छु यो कुन चाहिँ इजी लाग्छ हजुरलाई त्यही चाहिँ गर्नु होला अब LHS बाट एकचोटी हेरौँ है जस्तै यो क्वेशन छ यो क्वेशन हामीले कपी गर्यौं है अब यहाँ हेर्नु त 1 भनेको हामीलाई थाहा छ sin स्क्वायर a प्लस cos स्क्वायर a हुन्छ किनकि यहाँ एंगल AA को टर्ममा छ त्यही कारणले हामीले यहाँ AA लेख्यौं है थीटा को टर्ममा छ भने थीटा थीटा अल्फा को टर्ममा छ भने अल्फा अल्फा है त्यही कारणले यो लेख्यो अनि प्लस छ प्लस प्रुभ गर्नुपर्ने sin र cos को टर्ममा छ त्यही कारणले फर्मुला पनि sin र cos वाला नै हाल्नु पर्यो अरु अब यहाँ tan हाल्यो भने हामीलाई गाह्रो हुन्छ है त्यही कारणले यहाँ जे प्रुभ गर्नु छ त्यो हेर्नी अनि त्यही अनुसार चाहिँ हामीले यहाँ फर्मुला राख्नु पर्ने हुन्छ है त्यही कारणले sin 2a को 2 sin a cos a गर्यौं यो डिवाइड भयो डिवाइड को यहाँ मुनि चाहिँ हाम्रो cos a माइनस sin a ल्याउनु छ अब cos 2a को फर्मुला पनि धेरै छ अब कुन चाहिँ युज गर्दा चाहिँ यो आउने चाहिँ हाईली चान्स हुन्छ भन्दाखेरि यो वाला फर्मुला है त्यही कारणले cos स्क्वायर a माइनस sin स्क्वायर a भनेर हामीले यो राख्यौं है अब हेर्नु के गर्यौं sin स्क्वायर a भइहाल्यो यसलाई चाहिँ हामीले अगाडि ल्यायौं 2 sin a cos a भयो प्लस अनि यसलाई पछाडी लग्यौं यो भयो डिवाइड भइहाल्यो यो जे छ कपी गर्यौं a भनेको sin a मानेका छौं अनि b भनेको के मानेका छौं हामीले cos a मानेका छौं यो भनेको केमा गयो यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्मेटमा गयो है अब यो भनेको चाहिँ हाम्रो कुनको फर्मुला भयो हाम्रो होल स्क्वायर को फर्मुला भयो है त्यही कारणले चाहिँ अब हामीले यहाँ के लेख्न सक्छौं a प्लस b को चाहिँ के लेख्न सक्छौं हामी होल स्क्वायर है सो त्यही कुरा चाहिँ हामीले यहाँ लेखेका छौं है त त्यही कारणले sin a प्लस cos a को होल स्क्वायर गर्यौं डिवाइड भइहाल्यो अनि cos स्क्वायर a माइनस sin स्क्वायर a यो माथिकै कपी गर्यौं यसमा पनि हाम्रो स्क्वायर भनेको यो दुई चोटी लेख्नु भनेर भनेको त्यही कारणले sin a प्लस cos a फेरि sin a प्लस cos a लेख्यौं है यो 2 टाइम्स लेख्यौं यो स्क्वायरले गर्दा अब डिवाइड a स्क्वायर माइनस b स्क्वायर फर्मुला जस्तै गयो है a स्क्वायर माइनस b स्क्वायर a भनेको cos b भनेको sin जस्तै भयो a भनेको cos a अनि b भनेको के भयो sin a अब अहिले चाहिँ यो केमा छ हाम्रो cos स्क्वायर a माइनस sin स्क्वायर a को फर्ममा छ अब हाम्रो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हुन्छ a प्लस b र a माइनस b हुन्छ अब यो त्यही फर्मेटमा छ हाम्रो त्यही कारणले यसमा हामीले के लेख्न सक्छौं cos a माइनस sin a एउटा भयो अनि अर्को cos a प्लस sin a हुन्छ है त्यही हामीले यहाँ लेखेका छौं अब यो माथिको र यो एउटा काट्छ र जस कारण चाहिँ हाम्रो के बाँकी हुन्छ sin a प्लस cos a डिवाइडेड बाइ cos a माइनस sin a सो यसरी हामीले यो प्रुभ गर्छौं है RHS बाट यो पनि प्रुभ गर्न सक्छौं यो कसरी हेर्नु त जस्तै जे छ क्वेशन त्यो हामीले कपी गर्यौं यही हामीले यहाँ कपी गरेका छौं अब यो फर्मुला ल्याउनु छ भने यो फर्मुला कसरी आउँछ यहाँ तल यो छ अब हामीले फर्मुला पढाएको छौं cos स्क्वायर a माइनस sin स्क्वायर a भनेको चाहिँ हाम्रो यो फर्मुला हो त्यहीकारणले यो तलको ल्याउनुको लागि हामीले के गर्न सक्छौं भन्दाखेरि इन्टु cos a प्लस sin a डिवाइडेड बाइ cos a प्लस sin a गर्न सक्छौं यो किन गर्न सक्छौं किनकि यो र यो दुईटा मल्टिप्लाई गरियो भने चाहिँ के हुन्छ हाम्रो यो a प्लस b यो a माइनस b सो a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर हुन्छ सो यो फर्मेटमा जान्छ त्यही कारणले चाहिँ हामीले तल माथि चाहिँ के गर्यौं cos a प्लस sin a ले चाहिँ यो डिवाइड गर्यौं है यो गर्दा sin a प्लस cos a छ यहाँ पनि sin a प्लस cos a छ सो यो डबल छ मिन्स यसलाई हामीले होल स्क्वायर गर्न मिल्छ त्यही कुरा गर्यौं हामीले यहाँ डिवाइड यसलाई चाहिँ हामीले cos a माइनस sin a cos a प्लस sin a छ भने a माइनस b a प्लस b भनेको a स्क्वायर माइनस b स्क्वायर त्यो टर्ममा पनि गएको भनेर हामीले यो लेख्न सक्छौं अथवा यो मल्टिप्लाई गरेर पनि यो आउँछ है यसलाई हामीले के गर्न सक्छौं यो होल स्क्वायर को टर्ममा छ त्यही कारणले a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर जस्तै गरेको है यो बुझिन्छ डिवाइड यति भनेको हाम्रो cos 2a भयो त्यही लेख्यौं sin स्क्वायर a प्लस cos स्क्वायर a भनेको 1 भयो सो प्लस प्लस भयो 2 sin a cos a भनेको sin 2a भयो डिवाइड अनि यहाँ cos 2a छ cos 2a सो यसरी चाहिँ हामी यो प्रुभ गर्ने गर्छौं है
होपफुली सो हजुरले यो चाहिँ हाम्रो कसरी प्रुभ गर्ने भनेर सर्टेन टेक्निकहरू चाहिँ हजुरले बुझ्नुभयो होला। सो अलवेज के रिमेम्बर गर्नु पर्यो भन्दाखेरि हजुरले एलएचएसबाट आरएचएस प्रुभ गर्नु छ भने आरएचएसमा के छ त्यो हेरिकन हामीले फर्मुला लाउने है, त्यसरी चाहिँ हामीले जानुपर्ने हुन्छ। यदि कतै हाम्रो कमी कमजोरी भएको छ भने हामीलाई कमेन्ट मार्फत पनि हजुरहरूले केही सल्लाह सुझावहरू चाहिँ दिन सक्नुहुनेछ भन्दै हाम्रो च्यानललाई यसरी नै साथ सपोर्ट र माया गर्दै गर्नुहोला भन्दै आज चाहिँ हामी यो भिडियो यतै इन गर्छौँ। ह्याभ अ गुड डे। थ्याङ्क यू।